Hi class 8 student. Today questions number 8. Today questions number 8 creative section B. If the bearing of a place A from B is if the bearing of A कहाँदेखि त प्लेस B देखि हैन बियरिङ A चाहिँ A को बियरिङ B देखि कति छ त 0.55 डिग्री हो भने फाइन्ड द बियरिङ अफ B फ्रम A। अब B को बियरिङ चाहिँ A देखि कति हुन्छ भनेपछि A देखि B को बियरिङ चाहिँ कति हुन्छ त्यो निकाल्ने भनेको छ। र यसमा हाम्रो चाहिँ के त A को बियरिङ हैन B बाट हामीले यहाँ दिएको छ, हामीले चाहिँ के त B को बियरिङ A बाट निकाल्नु पर्ने रहेको छ। अब यसलाई फिगर बनाएर म बुझाउँछु। Questions number 8A solution. Questions number 8A solution. यसको फिगर यहाँ बनाउँछु म। एउटा यस्तो फिगर बनाइदिनु पर्ने हुन्छ। ल यो हाम्रो यो नर्थ भयो, यो चाहिँ हाम्रो B भयो, यसलाई हामीले A मानौं, यो हाम्रो N1 मानौं। र हाम्रो यसको बियरिङ कति दिएको छ त यसको बियरिङ हाम्रो 55 डिग्री दिएको छ, 55 डिग्री। र हाम्रो चाहिँ के त यस्तो फिगर बनाइदिउँ र हाम्रो यो चाहिँ हाम्रो यो A देखि हैन हाम्रो बियरिङ चाहिँ यहाँ भनेको छ क्वेशन्समा इफ द बियरिङ अफ प्लेस A फ्रम B, हाम्रो B को बियरिङ हैन प्लेस A देखि इफ द बियरिङ अफ प्लेस A फ्रम B इज B को हैन प्लेस A देखि B को बियरिङ चाहिँ कति छ त इफ द बियरिङ अफ A फ्रम प्लेस B बाट A को बियरिङ कति दिएको छ त 55 डिग्री दिएको छ भने भनेको छ के त B को बियरिङ हैन B को बियरिङ फ्रम A बाट कति हुन्छ त्यो निकाल्ने भनेको छ। सो हामीले यसलाई अब गरौँ सोलुसन। अब यहाँ लेखौँ इफ द बियरिङ अफ द बियरिङ BEARING द बियरिङ अफ अ प्लेस PLAC प्लेस A हामी लेख्न सक्छौँ द बियरिङ अफ अ प्लेस A फ्रम B इक्वल टु कति छ त 55 डिग्री 0.55 डिग्री दिएको छ। 0.50 यहाँ हाम्रो 0 छुटेको छ, 0 लेखौँ 0.55 डिग्री। अब नाउ हामी गरौँ यहाँ नाउ हाम्रो के त अब यसको निकाल्नु हामीले यसको निकाल्नु पर्छ हाम्रो BA एंगल BAN1 इक्वल टू 180 डिग्री माइनस के त ABN एंगल NBA अथवा ABN एंगल NBA रिजनमा के त NB पैरेलल N1A and quinterior angle COINTERIOR quinterior angle यो हाम्रो quinterior angle हो। र हाम्रो 180 डिग्री माइनस के त NBA कति छ त 55 डिग्री। अब यसलाई हामी सबट्र्याक्ट गरौँ। सबट्र्याक्ट गर्दाखेरि 180 माइनस 55 125 डिग्री। त्यसपछि अब हामीले अब हेन्स गरौँ। हेन्स हेन्स द बियरिङ BEARING बियरिङ हाम्रो यसको आइसक्यो। यसको आइसकेपछि के त अब हामीले A को निकाल्दियो बियरिङ हैन द बियरिङ के छ के B को द बियरिङ अफ B फ्रम A अब B को निकाल्दियो द बियरिङ of B
फ्रम ए इक्वल टू हैन कति छ त यो 360 डिग्री माइनस के त 125 डिग्री इक्वल टू सब्ट्रैक्ट गरौँ 360 डिग्री माइनस 125 235 डिग्री आंसर। अब हाम्रो क्वेशन्स नम्बर बी मा सिमिलरली क्वेशन्स नम्बर बी मा पनि हाम्रो के भनेको छ इफ द बियरिङ अफ अ प्लेस P from the place Q is 170 degree, find the bearing of Q from P. यसलाई पनि हामीले अब यसको फिगर बनाउँछु म क्वेशन्स नम्बर बी सोलुसन फिगर नबनाए नै हुन्छ सिधै गर्दा नै हुन्छ द बियरिङ BEARING द बियरिङ अफ के भनेको छ क्वेशनमा द बियरिङ अफ P from Q इक्वल टू कति डिग्री दिएको छ त 170 डिग्री अब यहाँ फिगर बनाइदिउँ यो नर्थ भयो है नर्थ अब यसलाई अलिकति यस्तो गरेर अनि यहाँबाट फेरि के त N1 गरौँ यो चाहिँ हाम्रो P भयो यो चाहिँ Q भयो हैन अब यसको डाइरेक्सन यस्तो गर्दिउँ यो हाम्रो कति त 170 डिग्री दिएको छ हैन यो N1 यसलाई गर्दिउँ अब त्यही लेखौ अब यो र यो दुईटा प्यारलल भयो अब हामीले कसको निकाल्दै त यसको निकाल्दिउँ यसको निकाल्दाखेरि नाउ एंगल के त हाम्रो के निकाल्यो भन्दाखेरि N1 QP इक्वल टू 180 डिग्री माइनस के त हाम्रो यो 180 डिग्री माइनस के त हाम्रो यो NPQ एंगल NPQ सो देयरफोर के त NP पैरेलल के त N1Q and COINTERIOR क्वाइन्टेरियर एंगल यहाँ ठाउँ नपुगेर तल लेखेको अब हामीले यसलाई गरौँ 180 डिग्री माइनस NPQ को छ त 170 इक्वल टू यो कति छ त 10 डिग्री अब हेन्स the bearing BEARING the bearing of Q from P equal to 360 degree minus 10 degree equal to कति हुन्छ त 350 degree answer। Similarly questions number C अब म C यता गर्छु questions number C solution questions number C मा मैले के भनेको छ if the bearing of Kathmandu from Pokhara है if the bearing of Kathmandu from Pokhara काठमाडौँलाई हामीले के जनाऊ हैन काठमाडौँलाई के ले र पोखरालाई के त P ले जनाऊ is 95 हैन 95 what is the bearing of Pokhara from Kathmandu भनेको छ अब हामीले यहाँ सुरुमा लेखिदिन्छु let K and P are the PLAC place of let K and P are the place of Kathmandu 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 and Pokhara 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 respectively RESPECTIVEL respectively हामीले let K and P are the place of Pokhara let the P are the place of the Pokhara
काठमाडौँ एन्ड पोखरा रेस्पेक्टिभली हामीले काठमाडौँलाई केले र पोखरालाई पीले डिनोट गरौँ। अब हामी यहाँ फिगर बनाइदेऊ। ल नर्थ यो हाम्रो काठमाडौँ हैन, यो चाहिँ हाम्रो कता काठमाडौँ, यो चाहिँ हाम्रो पोखरा पोखरा हामी यो N1 गर्देऊ। के भनेको काठमाडौँ हैन, के भनेको काठमाडौँ, पी भनेको पोखरा हैन, के भनेको काठमाडौँ, पी भनेको पोखरा। काठमाडौँ लेख्नु KATHMANDU काठमाडौँ, यो पोखरा PO KHARA पोखरा। पी भनेको पोखरा भयो, के भनेको काठमाडौँ भयो है। पी भनेको पोखरा, के भनेको काठमाडौँ। त हामीले अब के गर्यौं, यतिको हाम्रो कति दिएको छ त काठमाडौँदेखि पोखरादेखि काठमाडौँ कति छ त 095 डिग्री। अब हामी निकालौं द बियरिङ BEARING द बियरिङ अफ काठमाडौँ KATHMANDU काठमाडौँ फ्रम पोखरा PO KHARA पोखरा इज इक्वल टू कति त 095 डिग्री। अब हामीले के जानेको छ नि त N K P लेखौँ हैन, अथवा N1 P के लेखौँ। नाउ N1 हामी लेखौँ N1 P K अथवा KPN1 अथवा N1 P के जे लेख्दा नि हुन्छ। ल म यहाँ लेखिदिन्छु KPN1 एंगल KPN1 फ्रेस लेखिदिन्छु ल, एंगल KPN1 इक्वल टू 180 डिग्री माइनस कति त NKP एंगल NKP। रिजन लेख्न सक्छौं हामी के त KN NK प्यारलल के त N1 P and co-interior angle COINTERIOR co-interior angle। अब हामी यहाँ गरौँ 180 डिग्री माइनस NKP का छ त 095 डिग्री। अब सबट्र्याक्ट गर्देऊ 180 माइनस 95 85 डिग्री। अब हेन्स हामीले हेन्स गर्देऊ हेन्स द बियरिङ BEARING द बियरिङ of पोखरा PO KHARA पोखरा the bearing of पोखरा from Kathmandu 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 equal to 360 degree minus 85 degree। और सबट्रैक्ट कर दो 360 minus 85 275 डिग्री आन्सर है। यसरी हामीले गर्न सक्छौं। अब क्वेशन्स नम्बर डी चाहिँ म यता गर्छु। क्वेशन्स नम्बर डी सोलुसन। क्वेशन्स नम्बर डी मा यहाँ हामीले एकैछिन यसलाई हामी यहाँ रिप्रेजेन्ट लेट के एन्ड पी रिप्रेजेन्ट यहाँ यस्तो गरेर REPRESENTS रिप्रेजेन्ट छुटिसकेको थियो। रिप्रेजेन्ट लेट के एन्ड पी रिप्रेजेन्ट द प्लेस अफ काठमाडौँ एन्ड पोखरा रेस्पेक्टिभली। आरलाई काट्दैन। नाउ क्वेशन्स नम्बर डी मा हाम्रो क्वेशन्स नम्बर के भनेको छ इफ द बियरिङ अफ योर स्कुल फ्रम योर हाउस। स्कुल र हाउस यसलाई पनि हामी त्यही लेख्दै लेट यस एन्ड हाउस रिप्रेजेन्ट REPRESENT रिप्रेजेन्ट द लेट यस एन्ड एच रिप्रेजेन्ट द स्कुल SCHOOL स्कुल एन्ड हाउस यति मात्र लेखे पुग्छ।
अब यहाँ एउटा फिगर बनाइदिउँ ल। यो एन, यो स्कुललाई यस र हाउसलाई एच, यो चाहिँ N1 र यसको कति दिएको छ त हाम्रो 82 दिएको छ। 082 डिग्री 082 डिग्री 082 है 082 डिग्री। अब यहाँ गरौँ द बियरिङ BEARING द बियरिङ अफ एस द बियरिङ अफ एस हामी यसलाई के त स्कुल मानेका छौँ। द बियरिङ अफ एस फ्रम हाउस, हाउसलाई हामीले एच मानेका छौँ। हाउस इक्वल टु कति छ त 082 डिग्री 082 डिग्री। यस भनेको त स्कुल लेखिदिनु द बियरिङ अफ स्कुल फ्रम हाउस पुरा लेख्ने हुन्छ किनभने हामी यहाँ यस मान्दिया छौँ र यस मान्दिया छौँ, सर्कलमा लेख्ने हुन्छ। नाउ एङ्गल अब कसको निकाल्ने त यसको यस एच N1 एङ्गल एस एच N1 इक्वल टु 180 डिग्री माइनस NSH एङ्गल NSH। रिजन लेख्न सक्छौँ हामी, रिजन NS प्यारल के त N1H and cointerior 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 angle त्यसपछि हामी यहाँदेखि सोल्भ गरौँ 180 डिग्री माइनस NSH कति छ त 082 डिग्री 180 माइनस 82 98 डिग्री। Hence the bearing BEARING the bearing of के त house, the bearing of house from school the bearing of house from school equal to 360 degree minus 98 कति हुन्छ त 262 degree answer। Similarly questions number E, म questions number E गर्छु। Questions number E solution। Questions number E मा के भनेको छ an aeroplane was flying in the bearing of 075 from Kathmandu. After laying over the certain distance it changes directions and flew bearing of 310 by what angle did aeroplane change the directions भनेको छ। अब यसको फिगर म यता बनाउँछु। क्वेशन्स नम्बर E को फिगर प्ले हामी नर्थ हामी बनाइदिउँ नर्थ। यहाँबाट हाम्रो के हो भन्दाखेरि त्यसपछि हाम्रो यो काठमाडौँ भयो। हाम्रो यहाँ क्वेशन्स भनेको छ काठमाडौँ, यो चाहिँ हाम्रो काठमाडौँ है। यसलाई हामीले यस्तो गर्दिउँ, अलिअलि चाहिँ ठुलो गर्दिउँ र यो चाहिँ हाम्रो के त यो एरोप्लेन भयो र यसको हाम्रो यो दिएको छ, यो हाम्रो भ्यालु, यसको भ्यालु हाम्रो दिएको छ के त भन्दाखेरि 310 डिग्री यो भ्यालु दिएको छ है 310 र यसको हाम्रो भ्यालु दिएको छ कति त भन्दाखेरि 075 डिग्री। यो भनेको हाम्रो काठमाडौँ KATHMANDU काठमाडौँलाई हामीले के यहाँ के लेखे पुग्छ है, यहाँ के लेख्नु होला, पुरै नलेख्नु। काठमाडौँ मैले बुझ्नको लागि काठमाडौँ लेखेको, तपाईहरुले सिधै के लेख्नु काठमाडौँ। र हाम्रो चाहिँ के त एरोप्लेन भनेको के त ए है, एरोप्लेन भनेको सिधै ए लेख्दिनु हुन्छ। र अब यो हाम्रो के त N1, यो N1 भयो, यो हाम्रो के भयो त N1 भयो र यसलाई हामीले यसरी B पनि बनाइदिउँ।
यो हाम्रो यो पुरै ल यो सी यो हाम्रो यो बी अब म अब यता सोल्युसन गर्छु अब द बियरिङ अफ लेट गरौँ लेट के एन्ड ए रिप्रेजेंट आरई PRESENT represent the Kathmandu KATH MANDU Kathmandu and aeroplane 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 the bearing BEARING the bearing of के त काठमाडौँ के भनेको हामी काठमाडौँ लेखेका छौँ ए भनेको एरोप्लेन द बियरिङ अफ के from the bearing of पहिला हाम्रो क्वेशन्समा के भनेको छ एन एरोप्लेन इज फ्लाइङ इन द बियरिङ अफ यति द बियरिङ अफ ए है यहाँ एरोप्लेन सुरुमा भनेको छ त्यही भएर बियरिङ अफ ए फ्रम काठमाडौँ भनेको काठमाडौँ के द बियरिङ अफ ए भनेको एरोप्लेन फ्रम के भनेको काठमाडौँ इक्वल टु कति छ त हाम्रो 0.75 है त्यसपछि अब हामीले यहाँ के गरौँ बियरिङ अफ द बियरिङ BEARING द बियरिङ अफ अ प्लेस PLAC प्लेस द बियरिङ अफ अ प्लेस B फ्रम ए अब हाम्रो यो बी फ्रम ए हाम्रो कति दिएको छ त 310 डिग्री 310 डिग्री अब हामीले यहाँ निकालौँ नाउ एंगल NSN हाम्रो N1 अनि यो A अनि C N1AC इक्वल टु कति छ त हाम्रो 75 हैन कति छ त हाम्रो 75 इक्वल टु 0.75 डिग्री रिजन लेख्न सक्छौँ हामीले जस्तै हेर्नु त ल हाम्रो N1AC हाम्रो यो चाहिँ कुन हुन्छ त यो बराबर यो हुन्छ यो बराबर यो कुन त यो चाहिँ कुन एंगल हुन्छ करेस्पोन्डिङ एंगल हाम्रो यहाँ चाहियो नि त यो NK हैन NKC बराबर N1AC भनेको त हाम्रो यो क्वाड्रेंट एंगल के रे करेस्पोन्डिङ एंगल यो बराबर यो सो हामी प्यारलल लेख्न सक्छौँ NK प्यारलल N1A and corresponding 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 angle hence the aeroplane AEROPLANE the aeroplane CHANG is changed the directions DIRECTION direction is equal to 310 degree minus 0.75 degree is equal to हाम्रो यो घटाएर कति हुन्छ त घटाउनु 235 degree answer. So class 8 students, if you are watching these videos, please don't forget to subscribe my YouTube channel and video लाई धेरै भन्दा धेरै शेयर गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु होला हस्त धन्यवाद थ्यांक यू।